प्रार्थना र जागृतिको कक्षामा छौँ अनि यो कक्षा हाम्रो निरन्तर रहेको थियो लकडाउन अगाडि र त्यहाँ चाहिँ हामीले छवटा महत्त्वपूर्ण कक्षाहरू सिद्धाइसकेका छौँ जहाँ चाहिँ हामीले धेरै कुराहरू हेरेका छौँ र त्यसपछि त्यसपछि अनि दुई हप्ता भयो हाम्रो यो सुरु भएको हामी तेस्रो हप्तामा छौँ भनेपछि हाम्रो नौ नौ कक्षामा हामी छौँ अनि यसपछि जम्मा तिनवटा कक्षाहरू बाँकी रहनेछ जम्मा बाह्रवटा कक्षामा हामी यसलाई सिद्धाउनेछौँ भनेपछि अबको आज चाहिँ चार हप्ता अथवा अर्को तिन हप्तापछि हामी यो क्लासहरूलाई सिद्ध आउने छौँ अनि आज चाहिँ हामी गएको हप्तामा हामीले जागा रहने र रह प्रार्थना गर्ने भन्ने विषयमा हामीले हेरेका थियौँ हामी जागा रहने र रह प्रार्थना गर्ने भनौँ एउटै समयमा हामी त्यो कुराहरूलाई गर्छौँ अनि मलाई लाग्छ त्यसबाट हजुरहरूले धेरै कुराहरू सिक्नुभयो भन्ने म विश्वास गर्छु र आजको कक्षामा प्रार्थनाका जवाफ नआउनुका केही अवरोधहरू होइन प्रार्थनाका जवाफ नआउनुका केही अवरोधहरूको विषयमा हामी अध्ययन गर्नेछौँ र यसलाई विशेष गरेर मैले पास्टर काल सिल्भाको कक्षाबाट अधिकांश कुराहरू लगभग नब्बे प्रतिशत कुराहरू उहाँको क्लासबाट लिएको छु र केही कुराहरू मात्र थप अध्ययनको निम्ति यसमा थप गरेको छु र तपाईँहरूले यसबाट मलाई लाग्छ आनन्द लिनुहुन्छ र यो विषय अत्यन्तै सरल छ सा, सजिलो छ अनि भनौँ न आम हामीले सुनिरहेकै विषय छ त्यही भएर तपाईँहरूले म आज अलिक बिस्तारै जानेछु आजको कक्षामा कारण विषय पनि अलि त्यस्तै छ विषय बिस्तारै जानुपर्ने विषय हो यो अनि त्यही भएर एकदम धैर्यताका साथ अल्छी नगरीकन जोसका साथ हजुरहरूले क्लास लिइदिनु हुनेछ भन्ने म अपेक्षा छु ओके आजको कक्षामा हामी प्रार्थनाका जवाफ नआउनुका केही अवरोधहरू किन हाम्रा प्रार्थनाका जवाफहरू नआएको हामी महसुस गर्छौँ त्यो विषयमा हामी हेर्न सक्छौँ कहिलेकाहीँ हामी भनौँ न प्रार्थना गरिरहेका हुन्छौँ होइन प्रार्थना गरिरहेका हुन्छौँ अनि कहिलेकाहीँ धेरै कतिपय प्रार्थना र कतिपय अवस्थामा धेरै प्रार्थनाको हाम्रो जवाफ नआइरहेको हुन्छ अनि हामी छक्क पर्छौँ कारण किन हामीले त कक्षामा सुनेका छौँ परमेश्वरले त हाम्रो प्रार्थना सुन्नुहुन्छ हामीले त कक्षामा सुनेका छौँ पार्ट अगुवाहरूद्वारा बाइबलमा पल्टायो भने हामी देख्छौँ परमेश्वरले प्रार्थनाको जवाफ दिनुहुनेछ उहाँले हामीलाई प्रेम गर्नुहुनेछ उहाँले आफ्नो प्रतिज्ञा गर्नुभएको छ अनि हामी प्रार्थना गर्छौँ अनि कतिपय अवस्थामा भनौँ न प्रार्थना ढिलो आएको कारणले प्रार्थनाको जवाफ ढिलो आए आएको आए कारणले अथवा जवाफहरू नआएको कारणले कुनै परिस्थितिको निम्ति प्रार्थना गर्छौँ अनि परिस्थिति जस्ताको तस्तै भएको कारणले अनि हामी छक्क पर्छौँ छक्क पर्छौँ कारण हामीले धेरै प्रतिज्ञा र शिक्षाहरू हामीले गएका कक्षाहरूमा पनि सिकिसकेका सकेका छौँ अब यस्तो हुनसक्छ अनि यसको अब कारण के हो त भन्ने विषयमा हामी हेर्न सक्छौँ अनि पास्टर काल सिलवारले अनि यसमा जम्मा छवटा कारणहरू दिनुभएको छ अनि किन हाम्रो प्रार्थनाको जवाफहरू आउँदैन अथवा नआएको महसुस हामी किन गर्छौँ आउँदैन भन्दा पनि नआएको महसुस हामी किन गर्छौँ र त्यहाँ थियो के के अवरोधहरू हुन सक्छन् अनि ती जवाफहरू आउनको लागि भन्ने विषयमा पास्टर काल सिलवाले अनि जो अहिले स्वर्गमा हुनुहुन्छ तर भनौँ न गेटर गेस चर्च मुम्बईको अनि उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो र अत्यन्तै Uh, असल uh, गुरु शिक्षक हुनुहुन्थ्यो अनि उहाँले आफ्नो कक्षामा दिनुभएको यो सातवटा बुधाहरूलाई आजको कक्षामा हामी हेर्ने छौँ हुन्छ हामी प्रार्थना गरौँ कहाँ सुरु गर्नुभन्दा अगाडि प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति प्रभु साँच्चै तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ प्रभु तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ प्रभु तपाईँले हामीलाई धेरै कुराहरू बताउन चाहनुहुन्छ आफ्नो गहिरा गहिरा कु प्रभु। कु प्रभु। कु प्रभु। प्रभु कु कुराहरू प्रभ तपाईँले चनुहुन्छ हामीले प्रार्थना गर्न सिकेको प्रभु प्रार्थनाको विषयमा जानेको प्रभु तपाईँ चाहनुहुन्छ हामीले प्रार्थना गरेको प्रभु औसत चाहिँ प्रभु तपाईँले यो विषय हामीलाई दिनुभएको निम्ति धन्यवाद प्रभु यो प्रबन्ध हामीलाई दिनुभएको निम्ति धन्यवाद प्रभु हामीलाई डोर्याउनुहोस् यी शिक्षाहरू बुझ्नको निम्ति यी विषयहरू बुझ्नको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ साँच्चै प्रभु हामी प्रार्थना गर्छौँ जतिजना हामी यस कक्षामा सहभागी छौँ टाढा नजिकबाट विभिन्न तरिकाले प्रभु हामी प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस् हामी प्रत्येकको सोचमा तपाईँ हुनुहोस् हाम्रो हृदयहरू खुला गरिदिनुहोस् हाम्रो कानहरू खुला गरिदिनुहोस् प्रभु पढाउने शिक्षकको प्रभु बोलीहरू तपाईँले फुटाइदिनुहोस् मनन गरेको वचनहरू अध्ययन गरेको वचनहरू प्रस्तुत गर्न प्रभु तपाईँले सहायता गर्नुहोस् र प्रभु हामी धन्यवाद दिन्छौँ साँच्चै प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ हामी केही कुराहरूदेखि पनि डराउन आवश्यक छैन हामीलाई डोर्याउनुहोस् माग्छौँ प्रविश ख्रेसको नाउँमा मेन अनि आजको कक्षा अलिकति छोटो पनि हुनेछ होइन लगभग चालिस पैँतालिस मिनटको कक्षा हुनेछ अनि त्यसपछि अलिक चाँडो सायद अलिकति चाँडो आज हामी कक्षालाई सिद्धाउन सक्छौँ हो कि हामी प्रार्थनाको जवाब नआउनुका केही अवरोधहरूको विषयमा हेरिरहेका छौँ अनि यहाँ थियो स्ट रबिन्सनले आफ्नो पुस्तकमा लेखेका थिए यस्तो लेखेका थिए जुन पास्टर कालले भन्नुहुन्छ अनि उहाँले यसरी लेख्नुभएको थियो आफ्नो पुस्तकमा केही समय अगाडि मेरो परिवारका एक सदस्य सङ्घर्ष गरिरहेको मैले पाएँ र उनको आफ्नै बारेमा त्यो सङ्घर्ष थियो अनि त्यो सङ्घर्षको समयमा उनले यस्तो भनेको मैले सुने यो विषयमा हामीले प्रार्थनामाथि प्रार्थना गरौँ गऱ्यौँ तर पनि केही भइरहेको छैन के परमेश्वरले सुन्नुहुन्न यदि उहाँले सुन्नु भएको छ भने किन उहाँले सहायता गरिरहनु भएको छैन किन उहाँले हाम्रो प्रार्थनाको जवाफ दिनुभएको छैन होइन यो व्यक्तिको कुनै एउटा परिवारको सदस्यले होइन जुन स्त्री थिइन् उनले सङ्घर्षमा थिइन् समस्यामा थिइन् अथवा त्यो समस्या सङ्घर्ष के हो यहाँ छेउ खुलाएको हामी पाउँदैनौँ तर हामी अन्दाज गर्न सक्छौँ हामी पनि कारण त्यही परिस्थितिहरूबाट गुज्रने मानिसहरू हाम्रो अलग अलग समयमा होइन अलग अलग कुराहरूको अलग अलग व्यक्तिसँग अलग अलग तरिकाले हामी समस्या र सङ्घर्षहरू गर्छौँ तर वास्तवमा यसो हेर्दा मानव जीवनमा आउने समस्याहरू त्यही नै हुन् अनि विभिन्न समयमा एउटै खाले परिस्थितिको हामीले विभिन्न स्वरूपमा मात्र हामी सामना गर्छौँ तर वास्तवमा भन्ने हो भने हामी सबैमाथि त्यो कुराहरू आइपर्छ कारण किन यो संसारमा पाप छ यो संसार पापले भरिपूर्ण छ अनि हामी यो संसारमा संसार छौँ ज्योति र नुनको रूपमा अनि हामीले पनि जबसम्म यो शरीरमा रहन्छौँ तबसम्म यी कुराहरू भोग्नु यो कुराहरू सामना गर्नु कुनै नौलो कुरा होइन अनि यसलाई हामी स सरल तरिकाले पनि लिन सक्छौँ अनि so, यो स्त्रीले उनी सङ्घर्षमा थिइन् उनी विशेष परिस्थितिमा थिइन् उनले प्रार्थनामाथि प्रार्थना गरिरहेको थिइन् अनि एउटा यस्तो सम, समय आइपुगे जान्छु सायद समस्या अलिकति बढिरह्यो अनि अलिकति त्यसले तनाव दिन थाल्यो अनि उनले भन्यो कति प्रार्थनामाथि प्रार्थना गर्यौँ हामीले तर पनि किन केही भइरहेको छैन किन परमेश्वरले सुन्नुहुन्न अनि भएको छ भने पनि किन उहाँले सहयोग गर्नुभएको छैन किन उहाँले हाम्रो प्रार्थनाको जवाफ दिनुभएको छैन होइन अब धेरै मानिसहरू कतिपय अवस्थामा आफूलाई यस्तै अवस्थामा पाउँछन् हामी पनि कतिपय अवस्थामा भनौँ यस्तै पाउँछौँ कतिपय विश्वासीहरूले यस्तो परिस्थितिको सामना गरिरहनु हुन्छ यदि गर्नुभएको छैन भने कुनै समयमा गएर गर्नुहुन्छ होइन उनीहरू परमेश्वरमा विश्वास गर्छन् होइन बाइबलमा पनि विश्वास गर्छन् होइन सधैँ सङ्गतिमा पनि सहभागी हुन्छन् होइन उनीहरूले विश्वासको गवाही पनि दिन्छन् होइन पवित्र हातमा आफूभित्र बास गर्नुहुन्छ भने उनीहरूलाई थाहा पनि छ होइन तर जब परिस्थिति खराब हुन्छ र जागरुक भएर प्रार्थना गर्छन् अनि परमेश्वरले जवाफ नदिनु भएको जस्तो लाग्छ अनि जवाफ नआएपछि होइन यो तरिका उनीहरूले भनौँ नबुझेर नचिनेर होइन त्यहाँ थियो सङ्घर्ष गरिरहेको हामी पाउन सक्छौँ होइन तपाईँ हामी पनि सायद यसो सोच्न सक्छौँ होइन कतिपय विषयमा हामीले कतिपय समस्याको निम्ति प्रार्थना गरेका थियौँ धेरै कुराहरूको निम्ति हामीले प्रार्थना गरेका थियौँ अनि त्यहाँ परमेश्वरले भनौँ न केही समय हामीलाई पर्ख भन्नुभएको छ होला अथवा भनौँ न प्रार्थनाको जवाफ नआएको कुराहरू हामी महसुस गर्छौँ अनि त्यस्तो परिस्थितिमा अब के गर्ने त था, कसरी थाहा पाउने त था। अनि किन त्यो प्रार्थनाको जवाफहरू होइन आइरहेका छैनन् के के कुराले त्यसमा अवरोध पुर्याइरहेको छ होइन उदाहरणको लागि एकदम सरल उदाहरण हामीसँग मोटरसाइकल छ प्रायः जसोसँग मोटरसाइकल साइकल छ म चाहिँ यहाँ मोटरसाइकलको उदाहरण लिन्छु होइन बाइकको उदाहरण लिन्छु अनि हामी कुनै ठाउँमा जाँदैछौँ अनि बाइकमा पुरै ट्याङ्कमा तेल पनि छ होइन पाङ्राहरूमा हावा पनि छ होइन ब्रेक पनि ठिकठाक छ होइन हर्न पनि ठिक छ होइन इन्जिनमा मबिल पनि ठिक छ ब्याट्रीले पनि काम गरिरहेको छ अनि त्यसपछि तपाईँ चिरच्याट्टो परेर घरबाट निस्किनुहुन्छ हेलमेट लगाउनुहुन्छ पन्जा लगाउनुहुन्छ अनि श्रीमानहरू आउने पछाडि श्रीमतीलाई राख्नुहुन्छ कतिपय अवस्थामा श्रीमतीहरूले स्कुटरमा आफ्नो श्रीमानलाई पनि राख्नुहुन्छ होइन दुइटै राम्रो जिरो भए तापनि अनि तपाईँ बाइक चढ्नु भयो अनि त्यसपछि स्टार्ट गर्नु भयो अनि चलाउनु भयो अनि केही अगाडिसम्म तपाईँ बढ्नु पनि भयो तर अलिकति पर पुगेपछि इन्जिन तातेर स्टार्ट बन्द भयो होइन तपाईँले फेरि स्टार्ट गर्ने प्रयास गर्नुभयो हुँदै भने मात्र गरिरह्यो भने अनि त्यहाँ स्टार्टै भएन भने अनि त्यसपछि तपाईँले के भन्नुहुन्छ आजदेखि म बाइक चढ्दै चढ्दिनँ भन्नुहुन्छ त अनि आजदेखि म बाइकमा विश्वासै गर्दिनँ भनेर हामी भन्छौँ त मलाई लाग्छ बाइक नै नबनेको भए पनि हुन्थ्यो स्कुटर नै नबनेको भए पनि हुन्थ्यो भनेर हामी भन्छौँ त अनि भोलिदेखि म हिँडेरै जान्छु तर म यो बाइकमा यो स्कुटरमा चढ्दै चढ्दिनँ भनेर हामी भन्छौँ त अब अवश्य पनि भन्दैनौँ आफै होइन हामीलाई थाहा छ अनि केही प्रयास गर्यो भने कतै भनौँ न कुनै तारहरू जोडिएको छ कि अथवा भनौँ न कतै केही भइरहेको छ कि भनेर हामी प्रयास गर्छौँ अनि प्रयास गर्दा गर्दा पनि स्टार्ट भएन भने हामी नजिक वर्कसप खोज्छौँ अनि वर्कसपमा लैजान्छौँ अनि वर्कसपमा त्यहाँ छेउ होइन इन्जिनियर हुनुहुन्छ होइन बाइकको इन्जिनियर अनि उहाँले के के गर्नुपर्ने हो गर्नुहुन्छ अनि फेरि तपाईँले सेल्फ स्टार्टमा हान्नु भने फेरि के गर्छ बाइक स्टार्ट हुन्छ होइन फेरि कुद्न थाल्छ तर हामी भन्दैनौँ कि अबदेखि बाइक कहिले पनि चढ्दैन होइन मलाई अब बाइकप्रति विश्वासै लाग्यो लागेन लागे अब यो बजाज कम्पनी होन्डा कम्पनी सबै बन्द हुनुपर्ने हो भनेर हामी भन्छौँ त भन्दैनौँ होइन त्यसरी नै कतिपय अवस्थामा होइन हाम्रो प्रार्थनाका जवाफहरू नआइरहेको हामी महसुस गर्न सक्छौँ अब त्यो त्यहाँसम्म गनगन गर्नुको साटो होइन त्यहाँसम्म परमेश्वरमा विश्वास गर्नबाट हच्किनुको साटो होइन त्यहाँ चाहिँ परमेश्वरलाई पछ्याउनलाई छाडिदिनुको साटो होइन कतिपय अवस्थामा कुनै विषयको निम्ति विश्वासीहरूले प्रार्थना गर्छन् हामी सबैले प्रार्थना गर्छौँ अनि त्यसको जवाफ नआएको कारणले होइन बिस्तारै सङ्गतिबाट टाढा हुनुको साटो होइन बिस्तारै सुसमाचारबाट टाढा हुनुको साटो होइन बिस्तारै मण्डलीको सङ्गतिमा जान छाड्नुको साटो बर के कुराले चाहिँ अवरोध पुऱ्याइरहेको छ त होइन कालले यसरी नै लेख्नुहुन्छ अनि के कुराले चाहिँ अवरोध पुऱ्याइरहेको छ त्यो कुरा चाहिँ जान्न हामीले अत्यन्तै महत्त्वपूर्ण छ हामी यस्तो वास्तविक परिस्थितिमा हुन हुनसक्छौँ त्यो बाइकले जस्तै अनि हामी प्रार्थना गर्छौँ प्रार्थनाको जवाफ नआउँदा अनि अड्किँदा अनि हामी के गलत छ भनेर हामीले खोज्न जरुरी छ अनि त्यहाँ चाहिँ के छ त भनेर हामीले विचार गर्न जरुरी छ जस्तो कि कुनै एउटा व्यवसायीले जस्तो कि कुनै एउटा व्यवसायीले आफ्नो व्यवसायमा घाटा बेहोर्न बेहोर्न थाल्यो भने होइन घाटामाथि घाटा घाटामाथि घाटा घाटामाथि घाटा भयो भने उसले आफ्नो व्यवसायको हिसाब किताब हेर्न थाल्छ आफ्नो एकाउन्टहरू हेर्न थाल्छ अनि आफ्नो व्यवस्थापनहरू मजबुत बनाउन थाल्छ अनि कहाँ छेउ कमी कमजोरी भएको छ त्यो कमी कमजोरी पहिलाउनको निम्ति ऊ लाग्छ त्यसरी नै होइन एउटा उदाहरणहरू जस्तै त्यसरी नै हामी पनि होइन कतिपय अवस्थामा हाम्रो प्रार्थनाहरू अड्किरहेको अथवा जवाफ आउनलाई ढिला भइरहेको हामीले महसुस गर्छौँ भने अनि यी सातवटा कुराहरूलाई ध्यान दिनको कुर निम्ति पास्टर काल सिल्वाले भन्नुहुन्छ अनि त्योभन्दा अगाडि त्यो सातवटा कुराहरू भन्नुभन्दा अगाडि याद छ हामीलाई होइन गएको भनौँ न सुरुवाती कक्षाहरूमा पनि हामीले यो विषयलाई हेरेका थियौँ कि प्रार्थनाले प्रार्थनाको परमेश्वरले तिन तरिकाले विशेष गरेर जवाफ दिनुहुन्छ होइन हामी सबैलाई थाहा छ यो बारम्बार हामीले प्रचार गरेको सुन्छौँ बारम्बार हामी सुन्छौँ हामीलाई थाहा छ परमेश्वरले कतिपय प्रार्थनाको जवाब तत्कालै उहाँले दिनुहुन्छ होइन हामीले माग्यौँ पायौँ होइन यस्तो लाग्छ परमेश्वर वा होइन अचम्ब परमेश्वर होइन हामी अत्यन्तै खुसी हुन्छौँ हामी माग्छौँ हामी पाइहाल्छौँ होइन हाम्रो आवश्यक कुराहरू हामीलाई वास्तवमै त्यो आवश्यक छ र परमेश्वरको सिद्ध इच्छा अनुसार छ भने त्यो हामीले तत्कालै पाइहाल्छौँ अनि परमेश्वरले त्यसलाई दिइहाल्नुहुन्छ होइन हामीसँग धेरै यस्ता प्रार्थनाका जवाफहरू छौँ होइन छोटो समयमा नै हामीले त्यो कुराहरू पायौँ कतिपय अवस्थामा एकचोटि प्रार्थना गर्न बित्तिकै परमेश्वरले दिनुहुन्छ होइन त्यसको जवाफ उहाँले दिनुहुन्छ अनि त्यो चाहिँ राम्रो हो हो होइन परमेश्वरले तत्काल जवाफ दिनुहुन्छ अनि कतिपय समयमा हुँदैन उहाँले भन्नुहुन्छ होइन हुँदैन उहाँले भन्नुहुन्छ किन उहाँले हुँदैन भन्नुहुन्छ त्यतिकै उहाँले हुँदैन भन्नुहुन्न होइन परमेश्वर भावनात्मक हुनुहुन्न होइन परमेश्वर भनौँ न अनुहार हेरेर उहाँले व्यवहार गर्नुहुन्न होइन उहाँले हाम्रो पहिचान हेरेर व्यवहार गर्नुहुन्न होइन उहाँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ होइन जसरी एउटा बच्चाले होइन यदि मेरो छोराले मलाई आएर भन्यो भने प्रभु मलाई के अरे ड्याडी मलाई एउटा बन्दुक किनेर ल्याइदिनु ओरिजिनल बन्दुक होइन सैनिकहरूले चलाउने जस्तै त्यो पार अर्को घरको मान्छेले खालि मलाई जिस्किताइरहन्छ त्यसलाई कौसीमा गएर ड्याङ्ग हालिदिन्छु भन्यो भने म के भन्छु हुँदैन होइन हुँदैन भन्छु म अनि त्यति मात्र होइन म बाइकमा बाइकमा चलाइरहेको छु मेरो छोरा भर्खर सानो छ एघार बाह्र वर्षको अनि उसलाई म चर्चमा लिएर जान्छु मै चलाउँछु अनि बिच बाटोमा गएर मेरो छोराले मलाई भन्यो कि छनुहोस् ड्याडी आजदेखि बाइक म चलाउँछु तपाईँ छोड्नुहोस् पछाडि आएर बस्नुहोस् भन्यो भने त्यो पनि म दिन भन्छु होइन कतिपय अवस्थामा परमेश्वरले हामीलाई त्यो कुरा सम्हाल्नको निम्ति परिपक्व भएको चाहनुहुन्छ होइन सायद होइन त्यसलाई हामी सम्हाल्न सक्दैनौँ भने हामी मूर्ख पनि बन्न सक्दैनौँ भोलि नै प्रभु मलाई एउटा घर चाहियो सायद परमेश्वरको इच्छा छ होला घर दिने परमेश्वरको इच्छा छ होला होइन आराम दिने भनौँ विलासी जीवन दिने पनि परमेश्वरको इच्छा हुनसक्छ कतिपय अवस्थामा तर त्यो मलाई भोलि नै चाहियो एउटा पास्टरले यो भन्न सक्दैन कि भोलि नै मेरो चर्चमा भोलि नै हाम्रो भेलामा हाम्रो मण्डलीमा पाँच छजना चाहियो होइन सय के त पचासजनाबाट भोलि नै पाँच सयजना चाहियो भोलि नै हामी सतहत्तरवटा जिल्लामा पुग्नु पऱ्यो भोलि नै हाम्रो बाइबल कलेज सबै प्रभु भोलि नै हुनु पर्यो विश्वास साथमा प्रार्थना गर्छु होइन परमेश्वरलाई हामी त्यसरी मूर्ख तरिकाले सोच्नु पनि सक्दैन होइन कतिपय अवस्थामा हो मेरो छोराले बाइक चलाउँछ तर अलिकति समय लाग्छ छोरा होइन तिमीलाई सत्र अठार उन्नाइस वर्ष पुगेपछि तिमी बाइक सिक्छौ अनि त्यसपछि तिमी लाइसेन्स निकाल्छौ अनि त्यसपछि तिमीले माग्नै पर्दैन होइन म दिइहाल्छु त्यो कारण तिमी चलाउन सक्छौ अनि चलाउन सक्छौँ अनि कतिपय कतिपय कुराहरू दिएर हामीलाई परमेश्वरदेखि टाढा लान्छ भने परमेश्वरले केही कुराहरू दिनुहुन्छ अनि त्यही पाएकै कुरामा हामी अल्मा लिन थाल्छौँ भने प्रभु मलाई मोबाइल दिनुहोस् मोबाइल दिनुहोस् सबैको मोबाइल छ मेरो मोबाइल छैन लाउनु प्रभु दिनु पऱ्यो सबैले गेम खेल्छन् मैले चाहिँ गेम खेल्न पाएको छैन परमेश्वरले दिनुभयो भने अब बाइबल पढ्नुको सट्टा गेम खेल्न थाल्छु होइन परमेश्वरको परमेश्वरमा प्रार्थना गर्नुको सट्टा अब फेसबुक चलाउन थाल्छु अनि यस्तो लाग्छ परमेश्वरभन्दा त्यही मोबाइल ठुलो लाग्छ अनि केही समयपछि मोबाइल खस्छ फुट्छ अनि फेरि गएर परमेश्वरलाई के भन्छ परमेश्वर अर्को मोबाइल चाहियो अब आइफोन टुवेल्भ चाहियो आइफोन थर्टिन चाहियो अथवा के चाहियो होइन अनि परमेश्वरलाई हामी त्यसरी भनौँ न बाँध्न सक्दैनौँ परमेश्वर हुन्न उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ अनि उहाँले कतिपय कुराहरू हामीलाई भनौँ न हुन्न छोरा पर्ख भन्नुहुन्छ अनि त्यसो तेस्रो चाहिँ पर्ख अनि म तिमी परिपक्व भएको चाहन्छु अनि म तिमीलाई अझ परिपक्व अझ हुर्काउन अझ बढाउन अझ परमेश्वरको वचनबाट गहिरा गहिरा कुराहरू सिकाउँछु अनि तिमी एउटा यस्तो समयमा जानेछौ त्यतिखेर तिमीले सबै कुराहरू सम्हाल्न सक्नेछौ अनि तिमीलाई म ती प्रार्थनाका जवाफहरू दिन्छु अनि हामी चकित पर्छौँ वा परमेश्वर होइन वर्ष अगाडिदेखि मैले प्रार्थना गरेको थिएँ प्रभु तपाईँले यसलाई जवाफ दिनुभयो हामी चकित पर्छौँ अनि कतिपय सम समयमा होइन नि जवाफ नआएको जस्तो हामी महसुस गर्छौँ भने अब हामी त्यसको मतलब अब सङ्गति जान छाड्ने होइन ओहो मैले यो विषयमा प्रार्थना गरिरहेको थिएँ जवाफै आएको छैन अबदेखि म सङ्गति नै जान् अबदेखि म पास्टरको कुरै सुन्दिनँ अबदेखि म अगुआरको कुरै सुन्दिनँ होइन अबदेखि म सुसमाचारमा जानु बाइबल क्लासमा पनि बस्दै बस्दिनँ होइन त्यो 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 तरिकाले होइन त्यही भएर हामीले जागा रहने विषयमा गएको कक्षामा हेरिरहेका थियौँ अब के के हुनसक्छ त त्यो प्रार्थनामा अब के कुराले अवरोध पुगिरहेको हुनसक्छ त पहिलो बुधा पाष्टले यसरी दिनुहुन्छ सायद हामी जानी जानी आज्ञा उल्लङ्घनमा जिरहेका छौँ सायद हामी जानी जानी आज्ञा उल्लङ्घनमा जिइरहेका छौँ र हाम्रो जीवनको कुनै पापमा हामी जिइरहेका छौँ होइन हाम्रो जीवनको कुनै पापमा हामी जिइरहेका छौँ सायद पवित्र आत्माले हाम्रो यो गलत कार्यको लागि बोलिसक्नु भयो र पनि हामीले यसलाई थाँती राखिरहेका छौँ भन्नुको मतलब के हो सायद हामी भनौँ न केही आज्ञा उल्लङ्घनहरू गरिरहेका छौँ होइन केही परमेश्वरले गर्न भनेर हामीलाई भन्नुभएको कुराहरू हामीले नगरिरहेका हुन सक्छौँ त्यसको निम्ति अत्यन्तै राम्रो एउटा मिठो पद छ होइन जुन हामी भजन सङ्ग्रह छैसठीमा गएर हेर्न सक्छौँ भजन सङ्ग्रह छैसठीको अठार र उन्नाइसमा हामी हेर्न सक्छौँ भजन सङ्ग्रह छैसठीको अठार र उन्नाइसमा मलाई लाग्छ यो पदले अत्यन्तै सुन्दर ढङ्गले जे कुरा हामी यहाँ भन्दैछौँ त्यो कुरालाई व्याख्या गर्दछ यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभु प्रभुले मेरो बिन्ती सुन्नु हुने छैन वा होइन यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नु हुने छैन होइन यहाँ थियो अधर्म राखेँ जुन राखेँ भन्ने शब्द छ त्यसलाई लिइराख्नु अथवा भनौँ त्यसमा राख्नु भन्ने जनाउँछ अनि त्यही कुरामा राख्नु होइन म सायद कुनै पापमा जिइरहेको छु अनि म त्यसलाई परमेश्वरको अगाडि लिएर जान चाहन्न अनि त्यस्तो अवस्थामा पनि प्रार्थनाको जवाफ आउनबाट होइन अवरोध पुग्न सक्छ कसरी हुन्छ होइन म चाहिँ पापमा जिइरहेको छु अनि म मा परमेश्वरसँग मागे मागिरहेको छु भने होइन त्यो कस्तो विरोधावास हुन्छ नि त होइन अनि त्यहाँ छेउ हामीले जान्न जरुरी छ त्यसरी उन्नाइस पदमा ए भजन सङ्ग्रहका लेखकले ते अत्यन्तै सुन्दर ढङ्गले बताउँदछन् तर साँच्चै परमेश्वरले मेरो बिन्ती सुन्नु भएको छ उहाँले मेरो प्रार्थनाको स्वरतिर ध्यान दिनुभएको छ भनेपछि यो भजन सङ्ग्रहको लेखकलाई आफ्नो हृदयमा कुनै पाप नलुकाएको उनलाई थाहा छ अनि उनको जीवनमा कुनै पाप नभएको उनलाई थाहा छ यदि त्यो पाप छ भने त्यसको छिनोफानो उनले क्रुसमा गरिसके होइन त्यसलाई उनले भनौँ न स्वीकार गरिसके त्यो कुराहरू यहाँ छेउ हामी देख्न सक्छौँ उनीसँग दृढ भरोसा छ कि होइन मेरो हृदयमा मेरो कुनै अधर्म मैले लुकाइराखेको छैन यदि छ भने होइन म त्यसलाई परमेश्वरको अगाडि लिएर जान सक्छु अनि छैन अब परमेश्वरले मेरो प्रार्थना सुन्नु भएको छ होइन परमेश्वरले मेरो प्रार्थनाको जवाफ दिनुभएको छ होइन हामी त्यसमा ढुक्क हुन सक्छौँ यदि हामी हाम्रो प्रार्थनाको जवाफ आएको चाहन्छौँ भने होइन हामीले हाम्रो पाप गर्ने बानीबाट फर्कने इच्छा देखाउनु पर्दछ होइन जसले परमेश्वरलाई बेखुसी पारिरहेको थियो र पवित्र आत्मालाई दुखित बनाइरहेको थियो होइन विश्वासीले पाप गर्यो भने के हुन्छ होइन तत्कालै होइन त्यहाँ थियो सङ्गतिमा भनौँ न सङ्गति टुट्छ अनि त्यसपछि निरन्तर रहिरह्यो भने अनि उसले परमेश्वरमा भएको आनन्द शान्ति आफ्नो जीवनमा भएको जुन विजयको जोसहरू उसले बिस्तारै गुमाउँदै जान्छ अनि अझ त्यसमा भनौँ न तल्लिन रहिरह्यो भने परमेश्वरबाटको ताडना अनि उसले पाउँदछ अनि त्यो चाहिँ राम्रो हो होइन परमेश्वरले हामीलाई हामीलाई न्याय गर्नुहुन्न र हामी लाइ अल्छाउने कुराहरूको उहाँले न्याय गर्नु ताकि उहाँले प्रेमपूर्वक गर्नुहुन्छ हामीलाई फर्काउनको निम्ति अनि हामी गलत बाटोमा हाम्रै फलाइको निम्ति परमेश्वरले यी कुराहरू गर्नु हुन्छ यदि होइन त्यस्तो भएन भने परमेश्वरसँगको सङ्गति घनिष्ठ भएको आफैलाई पाउँदैनौँ र हाम्रो विश्वास हलचल हुन्छ र हाम्रो प्रार्थनाको जीवनमा पनि अवरोध पुग्छ होइन अवरोध हामी निरन्तर कुनै पापमा जिरहेका छौँ भने अब परमेश्वरले चाहनुहुन्न होइन त्यो कुराहरू विश्वासीले पाप गरेको परमेश्वरले चाहनुहुन्न यदि पाप गरेको छ भने पनि त्यसलाई गएर स्वीकार गरेको परमेश्वर चाहनु हुन्छ होइन पश्चाताप गरेको परमेश्वर चाहनुहुन्छ तर मैले पश्चाताप अथवा मैले स्वीकार गरेको छैन भने त्यहाँ थियो मेरो प्रार्थनाको जीवनमा अवरोध पुग्दछ जुन भरोसा मैले ममा हुनुपर्ने थियो त्यो भरोसा मैले गुमाउँछु होइन जुन धेरै कुराहरू मैले त्यहाँ छु गुमाउँछु अनि त्यो परिस्थितिमा पनि होइन हामी आफैले आफैलाई हेर्न जरुरी छ होइन यसको उपचार के हो त होइन जहिले त जहिले पनि हामीले सुनिरहेको होइन पहिलो यो हुन्ना एकको सातदेखि नौसम्म हामी देख्न सक्छौँ होइन पहिलो यो हुन्ना सातको पहिलो यो हुन्ना सरी पहिलो यो हुन्ना एकको आठदेखि दस पदसम्म पहिलो यो हुन्ना एकको अथवा हामी सात पदेखि नै दस पदसम्म हेर्न सक्छौँ यहाँ चाहिँ यस्तो छ तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हेर्छौँ भने एकअर्का एक अर्कासँग एक हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र यसुख्रेसको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन नौ पद हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा छैन भनेपछि हामी स्वीकार गर्न सक्छौँ होइन यो कुरालाई स्वीकार गर्न सक्छौँ क्रुसमा लगेर हामी राखिदिन सक्छौँ र हाम्रो हृदयलाई हामी पश्चतापी बनाउन सक्छौँ अनि त्यस त्यस पश्चात तत्पश्चात् हामी फेरि त्यो न्यानो सङ्गतिमा पुनस्थित हुन्छौँ फेरि हामी त्यो न्यानो सङ्गतिको आनन्दमा पुनस्थापित हुन्छौँ अनि हामीसँग परमेश्वरलाई हाम्रो वेदनाहरू पोख्नको निम्ति हाम्रा विषयहरू प्रस्तुत गर्नुको निम्ति उहाँसँग सङ्गति गर्नुको निम्ति र उहाँलाई आफ्नो प्रार्थनाहरू चढाउनको निम्ति दृढ भरोसा हुनेछ चाहिँ वा संग प्रभु धन्यवाद तपाईँले यो माध्यम राखिदिनु भएको निम्ति होइन यदि हामीलाई कुनै कुराले कुनै पापले दैनिक जीवनमा अल्झाइरहेको छ भने म त्यसलाई यसु ख्रेसको चरणमा लिएर जान्छु म भन्छु म स्वीकार गर्छु हो प्रभु मैले पाप गरेँ मलाई क्षमा गर्नुहोस् अनि उहाँले भन्नुहुन्छ वा म तिमीलाई क्षमा गर्छु होइन उहाँ विश्वास यो लिएर धर्मी हुनुहुन्छ अनि त्यसपछि फेरि त्यो दृढ भरोसा होइन मसँग हुन्छ अनि म प्रार्थनाको जवाबको निम्ति उहाँमा अझ भर पर्न सक्छु होइन म उहाँ अझ उहाँको नजिक हुन सक्छु अझ म उहाँको नजिकको सङ्गतिमा प्रार्थनाको सङ्गतिमा हुन सक्छु भनेपछि यो हाम्रो पहिलो बुधा थियो अब दोस्रो बुधा यस्तो छ परमेश्वरको नजिक जान साहस हुनुको साटो सायद हामी ग्लानी र दोषी हृदयमा अल्झिरहेका छौँ सायद हामी ग्लानी र दोषी हृदयमा अल्झिरहेका छौँ जसको कारणले हामीलाई परमेश्वरको नजिक जहाँ जानको निम्ति साहस पाइरहेका छन् अब याद गरौँ पाप गर्ने एउटा कुरा हो होइन भुल गल्ती गर्ने एउटा कुरा हो होइन जुन परमेश्वरले भन्नुभएको छ यसलाई स्वीकार गर र म तिमीलाई क्षमा गर्नेछु म विश्वासयोग्य र धर्मी छु तिमीलाई यी कुराहरूबाट शुद्ध पार्नको निम्ति होइन सिद्धिएको कार्यमा अनुग्रहमा त्यो शक्ति छ तर भनौँ न त्यो पाप क्षमा भइसकेको छ र पनि कतिपय अवस्थामा हाम्रो हृदयमा ग्लानी भइराख्न सक्दछ मैले यस्तो भुल गल्ती गरेँ अब सायद प्रभुले मलाई अब अब यो शिक्षा हामीलाई थाहा छ कि कुनै पनि रीतिले हामीलाई पापतिर डोर्याउनको निम्ति होइन हामीलाई थाहा छ कि यो स्वीकार गर्ने शिक्षा कुनै पनि रीतिले हामीलाई अनुग्रहलाई विलासितामा परिणत गर्ने शिक्षातिर लाँदैन तर यसले हामीलाई धर्मी जीवन जिउनको निम्ति पवित्र जीवन जिउनको निम्ति परमेश्वरको सन्तान जसरी नुन र ज्योति जिउनको निम्ति यो शिक्षाले सहायता गर्दछ होइन यो विषयमा पनि हामी सायद कुनै समयमा हामी अध्ययन गर्नेछौँ तर मैले भन्न खोजेको कुरा यहाँ थियो के हो भन्दाखेरि हामी पाप गर्छौँ अनि कतिपय अवस्थामा त्यसले हामीलाई ग्लानी दिन्छ ग्लानी हुन्छ आफैले दोषी हृदय हुन्छ ओ मैले यो गल्ती गरेँ अब परमेश्वरले के मलाई प्रेम गरिराख्नुहुन्छ त होइन अब ओहो मैले यस्तो गर्नु नहुने कुराहरू गरेँ अब के परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ त ओ मैले यस्तो गरेँ होइन मेरो हृदयभित्र त्यो कुराहरू छ परमेश्वरले त क्षमा गरिसक्नु भयो र पनि फेरि मैले मेरो हृदयमा लिइराखेको छु अब म के त्यही साहसका साथ प्रार्थनामा जान सक्छु त होइन याद गरौँ त कतिपय अवस्थामा शैतानले हामीलाई यसरी झुट बोल्न सक्छ तिमीले पाप गरेका छौ जसको कारणले तिमीले बाइबल पढ्नुहुन्न अनि बाइबल त पवित्र बाइबल हो अनि तिमी त पाप गरिरहेका छौ भने तिमी त अपवित्र छौ अनि अपवित्र मानिसले पवित्र बाइबल कसरी पढ्न सक्छ भनेर सैतानले त्यहाँ चाहिँ झुट बोल्छ हामी जुनसुकै समयमा पनि हामी बाइबल पढ्न सक्छौँ होइन त्यहाँ चाहिँ त्यसको कुनै परिबन्ध हुँदैन र आदम र हब्बाले पाप गरे पश्चात पनि परमेश्वर बोल्नु भयो परमेश्वर आउनु भयो अनि त्यसपछि परमेश्वरले मैले नखानु भनेको फल खायो भनेर उहाँले भन्नुभयो अनि त्यति मात्र होइन उहाँले त्यहाँ चाहिँ आफ्नो दृष्टिकोण पनि प्रस्तुत गर्नुभयो त्यति मात्र होइन छालाको वस्त्र पनि उहाँले लगाइदिनु भयो भनेपछि कहिले काहीँ हामी गलत अवस्थामा हुँदा पनि परमेश्वर बोल्नु हुन सक्छ हुन्छ हामी त्यही भएर आफ्नो कान जस्तो चुकी अवस्थामा हामी बाइबलतिर परमेश्वरतिर फर्काइराख्न जरुरी छ अनि याद गरौँ हाम्रो हृदयमा त्यो दोष त्यो ग्लानी छ भने जसको कारणले हामीले साहस गुमाउन सक्छौँ होइन हामीसँग त्यही साहस त्यही भरोसा नहुन सक्छ अब त्यसको निम्ति पनि याद छौँ हामी पहिलो यो हन्ना तिनको एक्काइसमा अनि राम्रो शिक्षा पाउँछौँ हामी तिनको एक्काइस र बाइसमा हेर्नुहोस् त एक्काइसमा प्रियहरू हो अनि पहिलो यो न तिनको एक्काइस र बाइस प्रियहरू हो हाम्रो हृदयले हामीलाई दोषी दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ अनि हाम्रो हृदयले हामीलाई दोषी दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ हेर्नुहोस् त यो प्रार्थनासँग यो कुरालाई सम्बन्धित गराएको छ अनि हामी जे माग्छौँ याद गरौँ बाइबल लेख्दाखेरि पदहरू थिएन होइन यो पदहरू पछि दिएको होइन त्यही भएर भनौँ न यो महत्त्वपूर्ण छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ किनभने हामी उहाँका आज्ञाहरू पालना गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दा छन् ती गर्दछौँ भनेपछि हाम्रो हृदयमा दोष छैन ग्लानी छैन होइन जुन परमेश्वरले हटाउनु हुन्छ होइन परमेश्वरमा त्यो कुराहरू सम्भव छ यसु ख्रेसको क्रुसमा त्यो तागत छ अनि त्यही भएर हरेक विश्वासीले सिद्धिएको कार्यलाई बुझ्न जरुरी छ यदि सिद्धिएको कार्यलाई विश्वासीहरूले बुझेन भने यो ग्लानी धेरै बेरसम्म रहिरहेको छ अनि यो दोषी हृदय धेरै समयसम्म रहिरहेको छ जसको कारणले मानिसहरू ठुलो चोटमा उनीहरू जिउन थाल्छन् जसको कारणले विश्वासीहरू ठुलो झुटमा उनीहरू जिउन थाल्छ त्यही भएर बारम्बार हामीलाई सिद्धिएको कार्यको शिक्षा आवश्यक छ र हामी सही ठाउँमा छौँ होइन हामी प्रत्येक कक्षामा यो कुरालाई सुन्दछौँ त्यही भएर हामीलाई परमेश्वरको कृपा परमेश्वरको दया होइन परमेश्वर प्रेमीलो हुनुहुन्छ परमेश्वर जीवन हुनुहुन्छ यस सुख्रिष्ट हाम्रो निम्ति संसारमा आउनुभयो क्रोसमा टाङ्गिनु भयो रगत बगाउनु भयो प्रयासित छुटकारा धर्मी ठाउँ रहेको कुराहरू अनि यी कुराहरू हामीले जान्न जरुरी छ ताकि हामी सिद्धिएको कार्यमा सधैँको निम्ति परमेश्वरले आफ्नो हत्केलामा राख्नु भएको छ र त्यहाँ चाहिँ कुनै पनि कुरा छैन होइन जसले हामीलाई ग्लानीमा जिउनु जिउन सक्छ त्यहाँ चाहिँ कुनै पनि कुरा छैन जसले हाम्रो हृदयलाई दोषी राखिराख्न सक्छ त्यही भएर हामी रोमिया आर्टको एकमा यदि कोही ख्रिस्टमा छ भने उ उनौ न उसलाई दण्डको आज्ञा छैन उसलाई दण्डको यस कारण कोही यसो ख्रिस्टमा छ भने उसलाई दण्डको आज्ञा छैन दण्डको आज्ञा दिन दिनेको मर्नेता ख्रिस्ट हुनुहुन्छ अनि त्यही भएर त्यहाँ चाहिँ हामी दोषी हृदय लिइराख्न जरुरी छ हो कहिले काहीँ त्यो ग्लानी आउँछ पापको कारणले होइन कहिलेकाहीँ हामी ठुलो पाप गर्दछौँ अनि त्यसले ग्लानीहरू आउँदछ तर याद गरौँ त्यहीँमा हामी सीमित छैनौँ यदि त्यसो भयो भने म फेरि त्यही पापमा फस्न सक्छु अनि फेरि म परमेश्वरबाट टाढा रहेर अझ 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 गहिराइमा अझ होइन नचाहिने कुराहरूतिर म जान सक्छु तर मैले त्यो कुरालाई परमेश्वर कहाँ प्रस्तुत गरिदिएँ भने परमेश्वरले त्यसलाई क्षमा गर्नुहुन्छ अनि मेरो हृदयमा ग्लानी अनि मेरो हृदयमा दोष हुँदैन म अल्झिदिनँ त्यसमा अनि अझ मलाई साहस हुन्छ परमेश्वरमा पर्खनको निम्ति प्रार्थनाको जीवनमा जानको निम्ति त्यही भएर हेर्नुहोस् त यही अध्यायको होइन यो हुँदा तिन अध्यायकै बिस र एक्काइस हामीले पढ्यौँ सरी एक्काइस र बाइस हामीले पढ्यौँ तर बिसमा के भनिएको छ हेर्नुहोस् त किनकि हाम्रै हृदयले हामीलाई दोषी दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुन्छ हुनुहुन्छ र सबै कुरा जान्नुहुन्छ भनेपछि उहाँ हाम्रो हृदयभन्दा पनि महान हुनुहुन्छ कहिले हाम्रो हृदयले हामीलाई दोषी ठहरौला तर हाम्रो हृदयभन्दा पनि महान परमेश्वर हुनुहुन्छ उहाँले यी सब कुराहरू जान्नुहुन्छ त्यही भएर त यसु ख्रिस्टमा त्यो प्रबन्ध उहाँले दिनुभएको छ त्यो छुटकाराको प्रबन्ध त्यो क्षमापनको प्रबन्ध हाम्रो हृदयले कहिलेकाहीँ हामीलाई दोषौला त्यो ग्लानी होला तर हरेक विश्वासीले यो बुझ्न जरुरी छ कि हाम्रो हृदयभन्दा पनि महान चाहिँ परमेश्वर हुनुहुन्छ हामी भन्दा हाम्रो हृदयको ग्लानी दोष भन्दा पनि यसु ख्रिस्टले सिद्धाएको कार्य महान छ अब त्यही भएर हामी हाम्रो हृदयमा ग्लानी दोष लिएर हामी प्रार्थनामा जान सक्दैनौँ र यसले अवरोध पुऱ्याइराख्छ जवाबको निम्ति पनि कतिपय अवस्थामा तर हामी सिद्धिएको कार्यमा भरोसा गर्ने मानिसहरू विश्वासीहरू भएको कारणले अब हामी साहस सा मसँग क्रुस छ र म धर्मी ठहरएको मानिसहरू र मसँग अनन्त जीवन छ होइन म छुटकारा पाएको मानिस छु म मा मुक्ति पाएको मानिस छु पवित्र आत्मा मभित्र हुनुहुन्छ त्यहाँ चाहिँ कुनै पनि कुरा छैन जसले मलाई परमेश्वरको सिंहासन अगाडि साहस पूर्वक जानको निम्ति केही कुराले नि रोक्न सक्दैन होइन यो शिक्षामा यदि म हुर्केँ भने अनि यो कुरालाई यो अब यो शिक्षा पाउने मात्र होइन तर यसमा म स्थापित हुन्छु र यही नै सत्य हो कारण बाइबलले यही भन्दछ पवित्र आत्माले यही भन्नुहुन्छ यस्तुख्रेसले त्यही गर्नुभयो मेरो पाष्ट शिक्षकले त्यही भन्नुभएको छ र स्पष्ट रूपमा म यो कुरामा स्थापित छु र अब म मेरो हृदयमा ग्लानी र दोष लिएर हिँड्दिनँ कारण मेरो हृदयभन्दा परमेश्वर महान हुनुहुन्छ अनि तेस्रो कुरा छ अब तेस्रो बुदामा हामी जान्छौँ होइन सायद हामीले तितोपना वा क्षमापन नगरेको पनि हुनसक्छ तितोपना लिइराखेको हुनसक्छ अथवा कसैलाई क्षमा नगरेको पनि हुनसक्छ यो महत्त्वपूर्ण छ कारण किन जब यसु ख्रेसले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो अनि गएको कक्षाहरूमा हामीले हेरेका थियौँ कि यसुख्रेसले प्रचार कसरी गर्ने भन्ने विषयमा सिकाउनु भएको हामी पाउँदैनौँ तर चेलाहरूले होइन यसु ख्रेसले प्रार्थना गरेको देखे अनि यसुख्रेसलाई भने प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् मति छ द्याए अनि यसुख्रेसले पनि जब तिमीहरूले प्रार्थना गर्छौ तब यसरी प्रार्थना गर भनेपछि एउटा प्रार्थनाको स्वरूप एउटा आउटलाइन अनि एउटा भनौँ न प्रार्थनाको एउटा डक्ट्रिनको रूपमा उहाँले त्यसलाई प्रस्तुत गर्नुभएको छ अनि त्यो छ अनि मती छको बारेमा हामीले हेर्छौँ भने जब यशुख्रेसले प्रार्थनाको विषयमा सिकाउँदै गर्नु हुँदाखेरि उहाँले यस्तो भन्नुहुन्छ अनि हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस् भनेर तिमीहरूले प्रार्थना गर त्यति मात्र होइन जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ अथवा ऋणीहरूलाई क्षमा गरेका छौँ अनि त्यो प्रार्थनाको एउटा भाग हो भनेपछि हामी परमेश्वरबाट क्षमा लिन्छौँ अनि त्यति मात्र होइन परमेश्वरबाटको क्षमा हामी अरूलाई पनि दिन्छौँ त्यही भएर बाइबलमा हामीलाई भनिएको छ जसरी ख्रिस्टले तिमीलाई क्षमा गर्नुभयो त्यसरी नै एकअर्कालाई क्षमा गर अनि जब तिमी भेटी चढाउनको निम्ति जाँदछौ भने तर तिम्रो भाइको विरुद्धमा कुनै कुरा छ भने त्यो भेटी चढाउनुभन्दा पहिला आफ्नो भाइसँग गएर मिलाप गर अनि त्यसपछि आएर के गर त्यो दान चढा अनि त्यो याद त्यही भएर हामीले बारम्बार सुनेका छौँ आदरणीय बुवाबाट पनि अनि मण्डली प्रशासनको कक्षामा एक अर्का एक अर्का एक अर्का एक अर्का एक अर्का होइन त्यहाँ अत्यन्तै महत्त्वपूर्ण छ परमेश्वरसँग र एकअर्कासँग अरू विश्वासीहरूसँग अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ के मैले मेरो पास्टरलाई आदर दिइराखेको छु अनि के मैले मेरो अगुवाहरूलाई आदर दिइरहेको छु अथवा म मेरो पास्टरको विषयमा नचाहिने कुराहरू गर्दैछु अथवा अगुवाहरूको विषयमा नचाहिने कुरा गर्छु त्यति मात्र होइन मेरै विश्वासीहरूको विषयमा पनि विश्वासी दाजुभाइको विषयमा पनि तितोपना लिइरहेको छु यो व्यक्तिले मलाई यस्तो गर्यो होइन यो व्यक्ति यस्तो रहेछ अनि यो व्यक्तिले कतिपय अवस्थामा त्यहाँ चाहिँ नभएका कुराहरू अनि वास्तविक घटनामा नभएका कुराहरू त्यहाँ चाहिँ थोरै मात्र हुनसक्छ तर विश्वासीहरूले हामीले मनमा कुरा खेलाउँदाखेरि त्यो धेरै ठुलो बनेर जान्छ धेरै ठुलो बनेर जान्छ अनि यो तिनमा गाडी रह्यो भने अनि हामीले एकअर्कामा क्षमापनको अभ्यास गरेनौँ भने यसो ख्रेसले प्रार्थनामा पनि त्यही कुराहरू उहाँले सिकाउनु भयो अनि यसले पनि त्यहाँ छु केही अवरोधहरू पुऱ्याएको हुनसक्छ यसले पनि केही अवरोध पुऱ्याएको हुनसक्छ अनि मलाई कसरी साहस सा। आउँछ अनि मेरो पास्टरको विरुद्धमा म गनगनाइरहेको छु भने अगुवाहरूको विरुद्धमा म गणगनाइरहेको छु भने विश्वासीहरूको बिचमा अनि गनगनाइरहेको छु भने यदि त्यस्तो छ भने म परमेश्वर कहाँ लान सक्छु परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ उहाँले क्षमा गर्नको निम्ति यदि मैले कसैलाई क्षमा गरिरहेको छैन भने होइन यशु ख्रेसले याद त आफैलाई आफैलाई काँटी ठोक्नेहरूको निम्ति आफैलाई क्रुसमा चढाउनेहरूको निम्ति उहाँले अमूल्य होइन कुनै बहुमूल्य जुन शब्दको कुनै व्याख्या छैन हामी व्याख्या गर्नु प्रभु यिनीहरूलाई हेपिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् जसले काँटी ठोक्यो त्यसलाई पनि अँ जसले तपाईँलाई क्रुसमा चढायो त्यसलाई पनि त्यसको निम्ति पनि तपाईँ मर्नु भयो सुप्रेष्ठ हो म त्यसको निम्ति पनि मरेँ त्यही व्यक्ति जसले मेरो मेरो हातमा काँटी ठोक्यो मेरो पाउमा काँटी ठोक्यो मलाई कोर लगायो अनि त्यही व्यक्ति जसले मलाई क्रुसमा टाँग्यो र म मर्न म यो व्यक्ति मरोस् भनेर मेरो कुभलो चिताएँ त्यही व्यक्तिको निम्ति पनि म मरेँ म सबै मानिसहरूको निम्ति अनि उहाँले भन्नुहुन्छ ए पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दै हेर्नुहोस् त य सुख्रेसको हृदय हामीसँग पनि विशेष गरेर विश्वासी विश्वासी बिच विश्वासी, विश्वासी विश्वासी बिच मण्डली मण्डली बिच अरू सबै कुराहरू भन्दा पनि हामी क्षमापन अभ्यास गर्न जरुरी छ त्यहाँ चाहिँ कुनै पनि कुरा छैन जसको क्षमा हुँदैन क्षमा नहुने पाप विश्वासीले गर्नै सक्दैन असम्भव छ त्यो यदि छ भने त्यो सुख्रेसले क्रुसमा लिदिइसक्नु भयो अनि त्यहाँ चाहिँ कुनै पनि यस्तो पाप छैन जुन हामी अथवा भुल गल्ती छैन विश्वास एउटा विश्वासीले अर्को विश्वासीलाई क्षमा गर्न सक्दैन हामी सक्छौँ त्यो कुरा यसो हेर्दाखेरि त सक्दैन जस्तो लाग्छ तर परमेश्वरबाट तागत लिउँ परमेश्वरबाट त्यो सिद्धिएको कार्यको शिक्षा लिउँ अनुग्रहको शिक्षा लिउँ पवित्र आत्माको आवाजलाई सुनौँ यसो ख्रुसको त्यो क्रुसलाई हेरौँ अनि सबै कुरा सम्भव हुन्छ जस्तो सुकै पाप पनि प्रेमले सबै पापहरू ढाकिदिन्छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ अनि म यो तितोपना अनि क्षमापन नगरिएको हृदय लिएर म यदि प्रार्थनामा गएँ भने मसँग साहस हुँदैन अनि कतिपय अवस्थामा त्यो प्रार्थनाको जवाफ आउनलाई यी कुराहरूले पनि अवरोध पुर्याइरहेको हुन सक्छ त्यसको मतलब के हो म क्षमा गर्छु होइन यसो क्रुसको हृदयलाई म धारण गर्छु होइन क्रुसलाई म धारण गर्छु यदि मलाई क्षमा गर्न गाह्रो परिरहेको छ भने अत्यन्तै अनुग्रही हुनुहुन्छ परमेश्वर म जान सक्छु प्रभु मैले यो भाइलाई यो बहिनीलाई अथवा यो विश्वासीलाई मैले क्षमा गर्न सकिरहेको छैन प्रभु त्यो क्षमा गर्ने तागत मलाई दिनुहुन्छ अनि परमेश्वरले क्षमा गर्ने तागत दिनुहुन्छ अनि उहाँले शक्ति दिनुहुन्छ अनि म भन्न सक्छु वा परमेश्वर महान हुनुहुन्छ परमेश्वर महान हुनुहुन्छ अनि भनौँ न अनि यो कुराहरूलाई यो तितोपनालाई र यो क्षमा नगरिएको कुरालाई हटाएर जब म प्रार्थनामा जान्छु भने मसँग अझ बढी साहस हुन्छ अझ बढी विश्वास म गर्न सक्छु अनि परमेश्वरले पनि अनि जवाफ दिनुहुन्छ अनि त्यो जवाफको निम्ति त्यहाँ चाहिँ अवरोध पुर्याउने कुराहरू हट्दछ अनि चौथो कुरा छ जुन मलाई लाग्छ अत्यन्तै महत्त्वपूर्ण छ होइन यो सातवटा कुराहरूमध्ये सायद वैवाहिक सम्बन्धको सबै ठिकठाक छैन चा। कि चार पदमा सायद वैवाहिक सम्बन्धको सबै कुराहरू ठिकठाक छैन कि या त अन्य विषयमा भन्दा अनि विवाहको विषयमा परमेश्वरले धेरै मजबुत शिक्षा दिएको हामी पाउन सक्छौँ परमेश्वरले सृष्टिमा नै सृष्टि नै विवाहद्वारा सुरु गर्नुभयो भन्नु मतलब एउटा मानवको भनौँ यो पुरै जीवन प्रणाली अथवा पुरै जीवनको योजना अथवा परमेश्वरको मुक्तिको योजना त्यहाँ भित्र एउटा विवाहले महत्त्वपूर्ण भूमिका थियो त्यही भएर परमेश्वरले आदम र हब्बाको विवाह गरिदिनु भयो विवाह अत्यन्तै महत्त्वपूर्ण हो त्यही भएर बाइबलले होइन श्रीमानलाई आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नको निम्ति भन्नुभएको छ भनिएको छ त्यो पनि कस्तो जस्तो यशु ख्रिस्टले प्रेम गर्नुभयो त्यस्तै सम्भव छ चा, छैन तर यो सुखृष्ट हाम्रो उदाहरण हुनुहुन्छ पवित्र आत्मा हामीसँग हुनुहुन्छ परमेश्वरले हामीलाई अनुग्रह शक्ति दिइराख्नुहुन्छ अनि सम्भव छ हरेक श्रीमानले आफ्नो श्रीमतीलाई बिना शर्तको प्रेमले प्रेम, प्रेम गर्न सिक्नु पर्दछ यदि श्रीमतीले मेरो निम्ति खाना पकाइदिएनन् भने पनि म उनलाई प्रेम गरिराख्छु यदि श्रीमतीले मेरो लुगा धोइदिनन् भने पनि म आफै पनि धुन सक्छु अनि सँगै फेरि होइन त्यसको कारणले म उनलाई प्रेम नगर्ने होइन होइन चाहे उनी जस्तो सुकै हुन् म उनलाई प्रेम गर्छु होइन अनि श्रीमतीहरूले यति यसो आफ्नो श्रीमानतिर हेर्दै हुनु होला अहिले होइन अनि भनौँ देख्नु हो प्रेम गर्नु भनिएको छ अनि फेरि फेरि श्रीमतीलाई पनि के भनिएको छ आफ्नो श्रीमानप्रति समर्पित हो भनिएको छ समर्पित हो भनेको छ आदर गर भनेर भनिएको छ श्रीमानहरूलाई बाह्रवटा आज्ञा दिएको छ श्रीमतीहरूलाई तिनवटा आज्ञा दिएको छ त्यो तिनवटामा पनि अत्यन्तै समर्पित हुने कुराहरू होइन समर्पित हुने कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ कस्तो हुन्छ होला यसो सोच्नुहोस् त श्रीमती बिहान उठ्नुहुन्छ होइन अनि त्यसपछि श्रीमान चाहिँ अलिकति ढिलो उठ्नु भइरहेको छ होला अनि तिमीलाई बुढा यति चाँडै उठ्नु पर्दैन अब आज तिमीलाई म चिया पनि बनाएर ल्याइदिन्न खै बेलामा उठेको मर्निङ वाक जानु अथवा होइन के के त्यहाँ चाहिँ गनगनाउने कुराहरू हुन्छ हामी सबै पोख्दछौँ गनगनाउन होइन मलाई पनि थाहा छ यो कुराहरू अनि हुन त मेरो श्रीमतीले त्यसो गर्नुहुन्न र पनि भनौँ अनुभव त हामीलाई थाहा छैन अनि त्यसपछि अनि उठेर बाइबल खोल्दाखेरि कस्तो होला नि श्रीमानसँग चाहिँ गनगन गर्ने अनि बाइबल खोल्ने अनि त्यसपछि के बाइबल खोल्यो होला होइन के पढ्यो होला अथवा श्रीमानले गर्यो भने श्रीमानले पनि त्यस्तै गऱ्यो आफ्नो श्रीमतीलाई चाहिँ अपशब्द प्रयोग गर्यो भने बाइबल खोलेर पढ्यो भने कस्तो होला अनि प्रार्थना गर्न थाल्यो भने कस्तो होला प्रभु मेरो श्रीमानलाई ठेक पारिदिनुहोस् बेलामा उठ्दैन होइन अनि त्यो प्रभु मेरो श्रीमतीलाई ज्ञान बुद्धि दिनुहोस् गनगन गरिराख्छ होइन यो कुराहरू यो परमेश्वरले वैवाहिक सम्बन्ध अत्यन्तै म त्यसकोमा त फेरि कहिले झगडा हुँदैन भन्न खोजेको होइन त्यसकोमा त कहिले वाद विवाद हुँदैन भन्न खोजेको होइन यदि त्यस्तो छ भने कसो होला होइन श्रीमतीले आफ्नो श्रीमानलाई सरी भन्दाखेरि अथवा श्रीमानले आफ्नो श्रीमतीलाई सरी भन्दाखेरि कस्तो होला अनि सँगै प्रार्थना गर्दा कस्तो होला होइन सँगै उठेर सँगै प्रार्थना गर्दाखेरि कस्तो होला सँगै उठेर सँगै बाइबल पढ्दाखेरि कस्तो होला वा होइन आउँदैन समस्या यदि भनौँ सानोतिनो समस्या आउला तर त्यहाँ चाहिँ हामीलाई फाटै ल्याउन सक्ने समस्या आउँदैन जब हामी श्रीमान श्रीमती एकसाथ बाइबल पढ्छौँ भने अनि एकसाथ हामी वचन पढ्छौँ भने एकसाथ हामी प्रार्थना गर्छौँ भने कहिलेकाहीँ सानो दिनो कुरा आउला तर त्यहाँ थियो भनौँ न शैतन विजय हुन पाउँदैन शैतन आउन सक्दैन त्यहाँ चाहिँ अत्यन्तै मजबुत हुन्छ अनि भनौँ न त्यही भएर पहिलो पत्रुस तिनको एकदेखि सातसम्म पढ्नुभयो भने होइन जुन सिद्धान्त हामी यहाँ थियो शिक्षा दिँदैछौँ त्यो विषयमा हामी त्यहाँ छेउ पत्रुसले सिकाएको हामी पाउन सक्छौँ भनेपछि याद गरौँ होइन यदि श्री मान्छे वैवाहिक सम्बन्धमा पो ठिकठाक छैन कि जसको कारणले पनि प्रार्थनाको जवाफहरू आउनलाई त्यहाँ छेउ अवरोध पुगिरहेको हुन सक्छ होइन यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ अब त्यसपछि पाँचौँ कुरा छ होइन पाँचौँ कुरा छ जुन यस्तो छ सायद यो पनि सायद कारण कहिले सधैँ नहुन सक्छ त्यही भएर हरेक कुरामा यहाँ छ सायद सायद भनिएको छ सधैँ हुन्छ भन्ने छैन मात्र म कि यो कुरालाई खोज तलासी गर्छु कतै यस्तो कुरा त छैन भनेर होइन पाँचौँ कुरामा हामी आइपुगेको छ पाँचौँ कुरामा यस्तो छ सायद सायद आफू केन्द्रित अभिप्रायले पो प्रार्थना गरिरहेको छु कि होइन सायद आफू केन्द्रित अभिप्रायले पो प्रार्थना गरिरहेको छु कि यो पनि अत्यन्तै महत्त्वपूर्ण छ जसको निम्ति हामी याकुप चारको तिनमा हेर्न सक्छौँ होइन याकुप चारको तिनमा हेर्न सक्छौँ तिमीहरू माग्दछौ तर पाउँदैनौ किनभने आफ्ना सुखा विलास सुख सुखिलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ कस्तो डरलाग्दो कुरो हेर्नुहोस् त तिमीहरू माग्दछौ तर पाउँदैनौ किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ होइन कुनै एकजना इन्डियाको एउटा हिन्दी भाषामा प्रचार गर्ने पास्टरले भन्नुभएको थियो हामीले आम हाम्रो आवश्यकता र हाम्रो चाहना बिच फरक छुट्याउन आवश्यक छ हामीले हाम्रो आवश्यकता र हाम्रो इच्छा इच्छाबिच फरक छुट्याउन आवश्यक छ होइन मेरो आवश्यकता भनेको के हो दैनिक जीवनको रोटी मेरो आवश्यकता भनेको के हो मेरो शरीरमा कपडा मेरो आवश्यकता भनेको के हो हामी भन्छौँ घाँस बाँस कपास होइन सायद आरामको जिन्दगी नहोला तर मलाई आवश्यक पर्ने कुराहरू परमेश्वरले दि दिइराख्नु भएको छ होइन मेरो आवश्यकता त्यहाँ थियो अथवा मेरो इच्छा इच्छा भनेको मेरो ठुलो पाँच तलाको घरमा बस्ने इच्छा छ होइन देश विदेश घुम्ने इच्छा छ अनि त्यसपछि नयाँ नयाँ ठुला ठुला होइन थुल दामी दामी होइन लाखौँ करोडौँ पर्ने होइन ब्रान्डेड ब्रान्डेड लुगा लाउने इच्छा छ होइन कतिपयको निम्ति जिउभरि धपक्कै झपक्कै सुनहरू लाउने इच्छा छ होइन हामीले इच्छा र हाम्रो आवश्यकता बिच हामीले फरक छुट्याउन जरुरी छ परमेश्वरले हाम्रो इच्छा पुरा गर्नुहुन्छ कुनै समयमा गएर होइन यदि हामीले परमेश्वरको राज्य र रा धार्मिकता खोजिराख्यौँ भने उहाँले सबै कुराहरू थपिदिनु हुनेछ होइन त्यसमा कुनै दुविधा छैन हामी छक्क पर्छौँ जब हामी परमेश्वरको राज्य र धार्मिकतालाई हाम्रो दैनिक जीवनमा भनौँ न खोजी भने अनि परमेश्वरले सबै कुराहरू उहाँले थपिदिनुहुन्छ तर म मेरो इच्छालाई आवश्यकता बनाउँदिनँ होइन प्रभु मेरो मलाई मेरो कति ठुला इच्छा म क भविष्यको विषयमा कस्तो सोचिरहेको छु होइन परमेश्वरले मेरो आवश्यकताको तत्काल जवाफ दिनुहुन्छ तर इच्छाको निम्ति होइन मैले पर्खनु पर्छ त्यही भएर यो पनि एउटा महत्त्वपूर्ण त्यही भएर म आफू केन्द्रित अभिलाषाबाट अभिप्रेरित भएर ती कुराहरू मैले मागेँ भने सायद त्यो त्यसको जवाफ नआउन पनि सक्छ जस्तो एउटा भनौँ उदाहरण हामी देख्न सक्छौँ लुगा उठाएर दिएको नौदेखि चौधसम्म होइन आफू केन्द्रित प्रार्थना त्यहाँ थियो फरिसी र महसुल उठाउने फरिसीले भन्छ मैले सधैँ दर्शन छ दिएको छु मैले उपवास बसेको छु म त्यो महसुल उठाउने जस्तो छैन भनेर उसले परमेश्वरको अगाडि प्रार्थना गर्छ तर महसुल उठाउनेले स्वर्गतिर आफ्नो शिर नउठाइकन प्रभु म पापी छु भनेर उसले भन्दछ अनि त्यहाँ थियो महसुल उठाउने चाहिँ बढी धर्मी ठहरिएको हामी देख्न सक्छौ भनेपछि प्रार्थना एउटा लेनदेनको विषय मात्र नभएर एउटा परमेश्वरसँगको नजिकको सम्बन्ध भएको कारणले मैले के कुराहरू माग्दछु त्यो पनि अत्यन्तै महत्त्वपूर्ण हुँदछ अनि यहाँ छो याकुबले विश्वासीहरूलाई नै भन्दैछौ भन्दैछन् तिमीहरू माग्दछौ तर पाउँदैनौ किनभने आफ्ना सुखा विलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ अनि के गर्छौ तिमीहरूले त्यसलाई पाउँदैनौ अनि छैठौँ कुरा छैठौँ कुरा छ अनि सायद हामी विश्वास मा प्रार्थना गरिरहेका छैनौँ होला होइन सायद हामी विश्वास साथ प्रार्थना गरिरहेका छैनौँ होला परमेश्वरले जवाफ दिनुहुन्छ भन्ने था हामीलाई थाहा छ र पनि हामीले विश्वास साथ प्रार्थना गरिरहेका छैनौँ होला होइन जब हामी मर्कुस एघारको चौबिसमा हेर्छौँ भने त्यसपछि हेब्रु एघारको छमा हेर्छौँ भने विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ अनि त्यही कुरा हामी यहाँको एक अध्यायको सातदेखि आठसम्म हेर्छौँ गें। यदि कसैले केही कुरा माग्छ भने शङ्का बिना मागोस् हृदयमा कुनै शङ्का नहोस् अनि उसले जे माग्छ त्यहाँ चाहिँ परमेश्वरले दिनु हुन्छ होइन त्यो कुराहरू हामी देख्छौँ याद गरौँ प्रार्थनामा विश्वासको आवश्यकतालाई होइन स्पष्टसँग बाइबलमा प्रस्तुत गरेको छ र गएको पहिलाको क्लासमा हामीले हेरिरहेका थियौँ कि विश्वास साथ प्रार्थना गर्ने भन्ने के हो त भन्ने विषयमा पनि हामीले त्यहाँ चाहिँ हेर्नु न एउटा कक्षा नै लिएका थियौँ याद गरौँ त मती सत्रको बिसमा भनिएको छ यदि तिमी बिना शङ्का यदि तिमीहरूसँग रायोको दाना जति पनि विश्वास छ भने र यो पाहाडलाई हटिजा भनेर भन्छौँ भने त्यो पाहाड पनि हटिजानेछ भनेपछि यदि तपाईँको घरमा घाम लागेको छैन पाहाडले छेकिरहेको छ भने यो पदलाई लिएर प्रार्थना गर्न सक्नुहुन्छ अनि त्यो पाहाड त्यहाँ चाहिँ हट्न सक्छ ओ त्यसो भइदियो भएदेखि कस्तो होला है यहाँबाट ब्रह्मखेलबाट पेप्सीकोला देखिँदैन बिचको पाहाडहरू हटिदियो भने के होला प्रभु ती पाहाडहरू हटिदियोस् अनि त्यहाँ थियो पाहाड त हट्ला तर त्यहाँ थियो धेरै मानिसहरूको घर छ ती घरहरूको के होला होइन तर त्यो भनौँ त्यो अक्षरज पाहाड भन्न खोजेको होइन कतिपय अवस्थामा भन्छौँ नि हामी पाहाड जत्रो समस्या छ होइन मेरो जीवनमा पाहाड जत्रो यति ठुलो समस्या छ त्यो पाहाड भन्न खोजेको अनि मेरो जीवनमा रहेको समस्याको पाहाड अनि मलाई अवरोध गर्ने पाहाडहरू त्यहाँ थियो धेरै हुनसक्छ कतिपय अवस्थामा मेरो छोराछोरीको शिर्मा चर्तिकला त्यो पाहाड हुनसक्छ मेरो श्रीमान श्रीमतीको चर्तिकला अनि त्यो पाहाडहरू हुनसक्छ अथवा भनौँ न मेरो अभिलाषाहरू त्यो पाहाड हुनसक्छ होला अथवा मेरो समस्याहरू त्यो पाहाड हुनसक्छ होला त्यहाँ थियो यस्तो समस्याको पाहाडहरूको विषयमा कसैले व्याख्या गरिराख्नु पर्दैन हामी सबैजनालाई अनुभव छ अनि परमेश्वरले भन्नुहुन्छ यसुख्रुसले भन्नुहुन्छ यसुख्रुसले कहिले झुट होला र हुँदैन उहाँ उहाँ नै वचन हुनुहुन्छ वचनले भन्दै हुनुहुन्छ सिद्ध वचनले सत्य वचनले भन्दै हुनुहुन्छ यदि रायोको दाना जति पनि तिमीहरूसँग विश्वास छ भने पहाड जाओ भने हट्छ अब यो हाम्रो प्रार्थनाले हट्दैन प्रार्थनाले हट्दैन परमेश्वरले हटाउनुहुन्छ परमेश्वरले हटाउनुहुन्छ या हामी प्रार्थना गर्छौँ परमेश्वरलाई चलाउनको निम्ति परमेश्वर हामी प्रार्थना गर्छौँ भने परमेश्वर अब चल्न थाल्नुहुन्छ उहाँले कार्य गर्न थाल्नुहुन्छ होइन हामी परमेश्वरमा प्रार्थना गर्छौँ अनि परमेश्वरले त्यो पाहाड हटाइदिनुहुन्छ हामीले प्रार्थना गरेको कारणले हामीले उपवास गरेको कारणले अथवा अरू के के गर्न सक्छौँ होइन त्यो गरेको कारणले त्यो पाहाड हट्दैन तर हामी विश्वास साथ परमेश्वरमा प्रार्थना गर्छौँ अनि यीशुख्रिस्टमा जुन प्रबन्ध उहाँले यीशुख्रिस्टको नाउँमा जुन प्रबन्ध उहाँले गर्नुभएको छ अब उहाँले त्यो पाहाडलाई हटाइदिनुहोस् अनि त्यो पाहाडलाई हटाइदिनुहुन्छ अनि त्यतिको निम्ति कति विश्वास आवश्यक छ रायोको दाना जति कति विश्वास आवश्यक छ रायोको दाना जति कति विश्वास आवश्यक छ रायोको दाना अनि एउटा मात्र रायोको दाना राखेर हेर्नुहोस् त्यो कति छ होइन सायद आइ आइ चाहिन्छ होला अनि त्यसलाई राम्रोसँग अध्ययन गर्नको निम्ति वास्तवमा रायोको दाना जति बढी विश्वास वा जब तपाईँले एउटा रायोको दानालाई एउटा मलिलो ठाउँमा लगेर गाडी दिनुहुन्छ अथवा त्यसलाई रोपिदिनुहुन्छ अनि त्यसमा पानी हाल्नुहुन्छ मल हाल्नुहुन्छ अनि केही समयपछि त्यो रायोको दाना कत्रो हुन्छ ठुलो होइन मलाई रागहरूमा सागहरूको राजा जस्तो लाग्छ होइन सबभन्दा ठुलो हुन्छ अनि त्यसलाई अझ उचित मल जल पायो भन्दा झन् ठुलो हुन्छ कतिपय अवस्थामा मान्छेभन्दा पनि ठुला अनि एकजना विद्वानले भनेका थिए कि त्यो समयमा इजरायलमा होइन लगभग रायोको चाहिँ यो साग भनौँ मान्छेभन्दा पनि ठुलो हुन्थ्यो होइन त्यति अग्लो हुन्थ्यो भनेपछि सानो दानाबाट कति ठुलो हुन्थ्यो त्यसरी नै यदि हामीसँग परमेश्वरप्रति त्यो सानो विश्वास भयो भने पनि त्यो बढ्दै जान्छ किनकि की जब हामीसँग छँदै छैन भने त कहाँबाट बढ्नु होइन तर छ भने विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ म सुन्छु अब त्यो म परमेश्वरको वचन सुन्छु परमेश्वरमा प्रार्थना गर्छु म सुसमाचार प्रचार गर्छु म सङ्गतिमा जान्छु दैनिक जीवनमा परमेश्वरसँग म घनिष्ठ रूपले सङ्गति र प्रार्थना गर्छु अब मेरो त्यो रायोको दाना जति विश्वास के हुन्छ बढ्दै जान्छ बढ्दै जान्छ अब त्यो हरियो हुँदै जान्छ पाहाड जत्रो हुँदै जान्छ अनि त्यो पाहाडभन्दा पनि ठुलो हुन्छ त्यो समस्याभन्दा पनि मेरो विश्वास ठुलो हुन्छ अब अब त्यो अघि त अघिसम्म त्यो समस्या पाहाड जत्रो लागिरहेको थियो अब मेरो विश्वास यति ठुलो हुँदै जान्छ कि त्यो पाहाड त सानो होइन सानो हुँदै जान्छ भन्नुको मतलब एउटा म पनि एउटा दृष्टान्तमा बोल्दैछु फेरि तपाईँले बुझ्ने तरिकाले यहाँ छेउ बोल्दैछु भने चाहिँ हामी परमेश्वरमा वाह होइन दृढ भरोसा गर्न सक्छौँ दृढ विश्वास हामी गर्न सक्छौँ त्यही भएर हाम्रो प्रार्थनामा पनि होइन परमेश्वरप्रति होइन अत्यन्तै विश्वास राख्न जरुरी छ विश्वास हुन जरुरी छ अनि यसले पनि धेरै अवरोधहरू हटाउँछन् धेरै अवरोधहरू हटाउँछन् अनि अन्तिममा अनि अन्तिममा अन्तिममा यस्तो छ सायद सैतनको प्रतिरोधको कारणले पनि हुनसक्छ याद गरौँ त दानियल दस अध्यायको बाह्रदेखि तेह्रसम्म हामी हेर्छौँ भने दानियल दस अध्यायको बाह्रदेखि तेह्रसम्म हेर्छौँ भने दानियललाई त्यहाँ थियो भनिन्छ तिमीले प्रार्थना गरेकै दिन स्वर्गमा तिम्रो प्रार्थना सुनिएको थियो जुन दिन तिमीले प्रार्थना गर्यो त्यही दिन तिम्रो प्रार्थना सुनिएको थियो र त्यही दिनमा नै त्यो प्रार्थनाको जवाफ दिएको थियो तर जब म प्रार्थनाको जवाफ लिएर आउँदाखेरि त्यहाँ थियो सैतनको अवरोध होइन शैतानको अवरोध त्यहाँ थियो सहयोगको कुरा तर त्यो आयो त्यो रो रोक्न सक्दैन सायद कतिपय अवस्थामा हामीले धैर्य धारण दारे गर सिकाउनको ने निम्ति होइन कतिपय अवस्थामा भनौँ न अझ भनौँ पर्खने तागतहरू हामीमा सिर्जना गर्नको निम्ति होइन हाम्रो विश्वासलाई खार्नको निम्ति हामीलाई खार्नको निम्ति अनि हामीलाई अझ परिपक्व बनाउनको निम्ति होइन परमेश्वरले यी अवरोधहरूलाई होइन सैतानलाई अवरोध गर्न उहाँले अनुमति दिनुहुन्छ तर हामी आतिन जरुरी छैन अन्त म माथि मा छवटा बुधाहरू सबै हेरिसकेँ मलाई अनि यो छवटै बुधामा कुनै पनि अवरोध छैन र पनि मेरो प्रार्थनाको जवाफ आइरहेको छैन भने त्यहाँ छेउ आत्मिक युद्ध छँदैछ जहिले पनि सैतान परमेश्वरको विरुद्धमा छ अनि म त्यतिखेर वा होइन अझ म मजबुत व्यक्ति हुँ परमेश्वरले यो जवाब दिनुहुन्छ अनि यो कुरामा म विश्वास गरिराख्न सक्छु अब यो सातवटा बुधाहरूलाई हजुरहरूले लिन सक्नुहुन्छ अनि भनौँ यो कक्षा नै पर्याप्त छैन यो कुराहरू बुझ्नको निम्ति तर कसरी बुझ्ने भन्ने विषयमा चाहिँ अवश्य पनि हामीले यहाँ छेउ सुनेका छौँ जानेका छौँ अब, अब यो विषयमा यसो हजुरहरूले आफ्नो अध्ययनको समयमा आफ्नो प्रार्थनाको समयमा यसो पल्टाउन सक्नुहुन्छ अनि यसलाई हेरिराख्न सक्नुहुन्छ यसलाई जानिराख्न सक्नुहुन्छ अनि जसको कारणले अझ धेरै कुराहरू हामी यहाँ छेउ दिइराख्छौँ अब अन्तिममा होइन अन्तिममा जब हामी मती सातको साथमा हेर्छौँ भने जुन गएको समयमा पनि हामीले हेरेका थियौँ यहाँ चाहिँ यस्तो भनिएको थियो माघ र तिमीहरूलाई दिइनेछ खोज र तिमीहरूलाई भेट्टाउने छौ ढकढक्याउ र तिमीहरूका निम्ति खोलिने छ याद गरौँ भने जब हामी जबाय क्रिकमा र यसको व्याकरण संरचनालाई हेर्छौँ भने होइन पाष्टकालले यस्तो लेख्नुभएको छ माग र रह माघिराख र तिमीहरूलाई दिइनेछ खोज अनि खोजी राख र तिमीहरूले भेट्टाउनेछौ ढकढक्याउ र ढकढक्याइ ड़क राख र तिमीहरूका निम्ति खोलिनेछ ड़क ड़क होइन ढकढक्याउ र ढकडक्याइराख भनेपछि हामी कहिले पनि माग्न छोड्दैनौँ परमेश्वरमा माग्नको निम्ति परमेश्वरसँग प्रार्थना गर्नको निम्ति हामी कहिले पनि रोकिँदैनौँ माग अनि मागिराख अनि यी अवरोधहरूलाई हामी हेर्छौँ अनि यी कुराहरूलाई पनि हामी जार्छौँ सधैँ यो परिस्थिति नहोला र पनि भनौँ न कतिपय अवस्थामा हामी सजग हुन आवश्यक छ अनि त्यसपछि परमेश्वरले हामीलाई चकित पार्नुहुनेछ प्रार्थनाका जवाफहरू जब हामी हेर्छौँ भने यसले हाम्रो विश्वासलाई मजबुत पार्दै जानेछ प्रभु हामी धन्यवाद दिन्छौँ आजको समयको निम्ति जुन कुरा तपाईँले आज हामीलाई सिकाउनु भयो र प्रभु यो कुराहरूलाई हामी धन्यवाद दिन्छौँ धन्यवाद तपाईँको दास पास पास्टर काल बादको निम्ति जस्तै यो कक्षाहरू तयार पार्नुभयो प्रभु साँच्ची नै महत्त्वपूर्ण छन् प्रभु हामी प्रार्थना गर्छौँ र विशेष गरेर यो कक्षाहरूलाई तपाईँको हातमा राख्छौँ जतिजना हामीले सुन्यौँ प्रभु हामीलाई बुझ्नको निम्ति सहायता गर्नु सो प्रभु पवित्र आत्माले मात्र हामीलाई यो कुराहरू बुझाउन सक्नुहुन्छ परमेश्वरले यसु ख्रेसले मात्र हामीलाई यो कुराहरू बुझाउन सक्नुहुन्छ प्रभु हामीले यसलाई बुझ्न सकेका हौ हामीलाई ज्ञान बुद्धि तपाईँले दिनुभएको प्रभु आजको दिनलाई र सम्पूर्ण परिस्थितिहरूलाई तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु युख्रेसको नाउँमा मिमेन हुन्छ धन्यवाद